इरानको तेहरानमा पोसाक सम्बन्धी सरकारले जारी गरेका आदेशको उल्लंघन गरी सार्वजनिक रूपमा कपाल देखाएको अभियोगमा दुईजना महिलालाई पक्राउ गरिएको छ त्यहाँको एक पर्सलमा दही किन्न गएका उनीहरूलाई एकजना पुरूष ग्राहकले हिजाब नलगाएको भन्दै दहीले बारम्बार आक्रमण गरेका थिए सार्वजनिक व्यवस्था बिगारेको आरोपमा ती आक्रमणकारीलाई पनि पक्राउ गरिएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन् इरानको न्यायपालिकाले ती महिलालाई कपाल देखाएको आरोपमा हिरासतमा लिएको बताइएको छ इरानमा महिलाले टाउको नढाक्नु गैर मानिन्छ मानिन्छ हिजाब अनिवार्य लगाउनुपर्ने कानुनी व्यवस्था अन्त्य हुनुपर्ने माग गर्दै देशमा महिनादेखि विरोध प्रदर्शन भइरहेका छन् सार्वजनिक रूपमा हिजाब नलगाउनु इरानमा महिलाहरूका लागि गैर कानुनी भए पनि ठूला शहरहरूमा धेरैले हिजाब लगाउँदैनन् कानुन प्रतिको क्रोध र निराशाले इरानी समाजमा असन्तुष्टि बढाएको छ तेहरानको धार्मिक प्रहरीले नियम अनुसार हिजाब नलगाएको आरोपमा गत सेप्टेम्बरमा हिरासतमा लिएकी बाइस वर्षीय महसा अनिमीको मृत्यु भएपछि देशभर विरोध पर्याप्त छ हजारौंलाई पक्राउ गरिएको छ भने चारजना प्रदर्शनकारीलाई मृत्युदण्ड दिएको छ